हेलो साथीहरु नमस्ते तपाईहरु सबैलाई सुधीर क्रिएशन्स युट्युब च्यानलमा स्वागत छ। साथीहरु आज म तपाईहरुलाई तपाईहरुले त्यो टिकटकमा जम्मा गर्नुभएको त्यो तपाईहरुको डलर हो त्यो डलरलाई चाहिँ कसरी टिकटक कोइनमा परिणत गर्ने। हाम्रो यता चाहिँ के छ सबैको मोबाइलमा चाहिँ के छ टिकटकमा भएको त्यो कलेक्ट भएको लाइफ गिफ्ट अथवा त्यस्तैबाट कलेक्ट भएको त्यो पैसा चाहिँ के छ विथड्र मात्र गर्न मिल्छ। तर आज म चाहिँ तपाईहरुलाई त्यो टिकटकमा भएको तपाईहरुको डलरलाई चाहिँ कसरी कोइनमा परिणत गर्ने एक्सचेन्ज गर्ने भन्ने विषयमा सिकाउन गइरहेको छु। तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। सर्वप्रथम टिकटक खोलौं। टिकटक खुल्यो। तपाईहरु प्रोफाइलमा जानु होला अनि यो 3 लाइनमा जानु होला र सेटिङ एन्ड प्राइभेसीमा जानु होला। यहाँ चाहिँ तपाईहरुले ब्यालेन्स भन्नेमा जानु होला। यहाँ चाहिँ तपाईहरुले गिफ्ट रेभेन्यू लेखेको देख्नु भएको छ। मेरोमा चाहिँ धेरै छैन, म त्यस्तो लाइभ बस्दिनँ, त्यसकारणले मेरोमा छैन। त्यहाँ क्लिक गर्नु होला। सरी, अब तपाईहरुले के देख्नु भएको छ यहाँ तपाईहरुको टोटल ब्यालेन्स भनेको के छ मेरो कति छ त्यति देखाउँछ र तल विथड्र देखाएको छैन। यहाँ विथड्र मात्र देखाएको छ। आज चाहिँ म तपाईहरुलाई चाहिँ यहाँ विथड्रको साटो जस्तो तपाईहरुले अलि स्क्रिनमा देख्नु भएको छ नि एक्सचेन्ज फर कोइन हो त्यस्तो चाहिँ कसरी ल्याउने र कसरी यहाँ भएको एमाउन्टलाई डाइरेक्ट टिकटक कोइनमा एक्सचेन्ज गर्ने भन्ने विषयमा सिकाउँदै छु। त्यसको लागि चाहिँ हामीले सर्वप्रथम हामीसँग भएको टिकटक एप्लिकेसनलाई अनइन्स्टल गरेर फाल्दिनु पर्नेछ। यो टिकटकले हामीलाई त्यो कोइन एक्सचेन्ज गर्न दिँदैन, यसले डाइरेक्ट विथड्र मात्र गर्न दिन्छ। त्यसकारण चाहिँ हामीले यो टिकटकलाई पहिला यसरी यसलाई अनइन्स्टल गरिदिउँ। यो अनइन्स्टल भयो। अब तपाईहरुले चाहिँ कुन टिकटक डाउनलोड गर्नु भन्दाखेरि तपाईहरुलाई भनेर मैले यसै भिडियोको डिस्क्रिप्सन बक्समा तल टेलिग्रामको लिंक राखिदिएको छु। टेलिग्राम भित्र चाहिँ तपाईहरुले चाहिँ के त्यो टिकटकको लिंक पाउनुहुन्छ जुन टिकटकमा चाहिँ तपाईहरुले कोइन एक्सचेन्ज गर्न सक्नुहुन्छ। तर यतिकै तपाईहरुले टिकटक खोलेर नर्मली खोलेर एक्सचेन्ज गर्न सक्नुहुन्न। त्यसको लागि स्टेप चाहिन्छ। त्यो स्टेप तपाईहरुलाई म अहिले सिकाउँदै छु। तपाईहरुले त्यो टेलिग्रामको देखिएको लिंक देख्नु भएको छ, त्यसमा तलको लिंकमा क्लिक गर्नु होला र मेरो च्यानल आउँछ। त्यसमा तपाईहरु जोइन हुनु होला। जोइन हुनु भएपछि तपाईहरुलाई मैले यस्तै एप्लिकेसनको लिंकहरु अरु कुराहरु पनि तपाईहरुलाई म हाल्दिरहेको हुन्छु। तपाईहरुले त्यहाँबाट डाइरेक्ट डाउनलोड गर्न सजिलो हुन्छ। त्यही भएर तपाईहरु त्यो टेलिग्रामको लिंकमा नि जोइन हुनु होला र एउटा ग्रुप छ त्यो टेलिग्रामको ग्रुप, त्यो ग्रुपमा जोइन भएर तपाईहरु सल्लाह गर्न सक्नुहुन्छ एक आपसमा, त्यस्तो गर्न सक्नुहुन्छ। त्यसरी तपाईहरुले त्यो टिकटक एप्लिकेसनलाई डाउनलोड गर्नुपर्नेछ। मैले त्यो डाउनलोड गरिसकेको छु। अब त्यसलाई इन्स्टल गरौँ। त्यो डाउनलोड्स यो टिकटक भन्ने यसलाई इन्स्टल गर्नु होला। इन्स्टल हुँदैछ। तपाईहरुलाई लाग्ला कि यो टिकटक इन्स्टलर चाहिँ झ्याप्प हुन्छ भन्ने लाग्ला, त्यसरी चाहिँ झ्याप्प हुँदैन। त्यसकारण चाहिँ तपाईहरुलाई चाहिँ भिडियोलाई चाहिँ स्किप नगरिकन भिडियोलाई हेर्नु होला। त्यहाँ स्टेप वाइज मैले भन्ने छु, त्यो अनुसार गरे हुन्छ, नत्र तपाईहरुले डाइरेक्ट गर्नु भयो भने चाहिँ हुँदैन है त। यस्तो खाले मैले भिडियो यस्तो टिकटकहरु एप्लिकेसन धेरै ठाउँमा खोजे भेटिन, बल्ल बल्ल एक ठाउँमा भेटेको छु। त्यसकारण चाहिँ मैले आज तपाईहरुलाई यस्तो चाहिँ मैले जानेको कुरो शेयर गर्नको लागि यो भिडियो लिएर आएको छु। ल हेर्नुस्, टिकटक एप इन्स्टल भयो। यसलाई ओपन गरौँ। ओपन भयो। यस्तो आउँछ। तपाईहरु के गर्नुस् भन्दाखेरि एग्री एन्ड कन्टिन्यू गरिदिनु। अब यहाँ मोड सेटिङ लेखेको देख्नु भएको छ, यसमा क्लिक गर्नुस्। अब तपाईहरुले चेन्ज कन्टेन्ट रिजन लेखेको देख्नु भएको छ नि, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरेर तपाईहरु तल जानु होला। तल जानु होला। यहाँ कतार लेखेको देख्नुहुन्छ, QATAR कतार, क्यू को लाइनमा जाउँ हामी। MNOPQ कतार आयो। यसमा क्लिक गर्नु होला। कन्ट्री चेन्ज टु कतार लेख्यो। अब त्यसपछि तपाईहरु गो ब्याक गर्नु होला। ब्याक गर्नु होला। अझै गो ब्याक गर्नु होला। ब्याक गर्नु होला। अब तपाईहरुले यसलाई क्लोज गरिदिनु होला। अब तपाईहरु अब यहाँ कुन आफुलाई मन पर्छ एउटा सिलेक्ट गर्नु होला, अथवा तपाईहरुले स्किप गरिदिन पनि सक्नुहुन्छ। मैले चाहिँ अब स्किप गरिदिएँ। यस्तो भयो। अब तपाईहरु स्वाइप अप गर्नु होला। स्वाइप अप आयो। यहाँ नो थ्याङ्क्स गरिदिए पनि हुन्छ। अनि तपाईहरु प्रोफाइलमा जानु होला। स्वाइप अप गर्नु होला। तपाईहरु प्रोफाइलमा जानु होला। प्रोफाइलमा गएर साइन अपमा क्लिक गर्नु होला र यहाँ लगइन लेखेको देख्नु भएको छ, लगइनमा क्लिक गर्नु होला। युज फोन, इमेल, युजर नेम अथवा फेसबुकबाट खोल्नु भएको छ कि गुगलबाट के खोल्नु भएको छ कि इन्स्टाग्रामबाट खोल्नु भएको छ कि ट्विटरबाट के खोल्नु भएको छ, तपाईहरुले त्यही प्रक्रियालेमा क्लिक गर्नु होला। मैले युज फोन र इमेल युजर नेममा गर्छु। म चाहिँ इमेल युजर नेममा गएर अब चाहिँ आफ्नो टिकटक युजर नेम र पासवर्ड हान्न गइरहेको छु। मैले आफ्नो युजर नेम र पासवर्ड हाने। यति गरिसकेपछि म लगइनमा क्लिक गर्छु।
अब हामीले यसलाई यसरी ठ्याक्कै यहाँ लगाएर भेरिफाई गरिदिउँ। भेरिफाई भयो। अब यसलाई एलो गरिदिनु होला। अब तपाईहरु के गर्नु, यसलाई इन्टु गरिदिनु होला। यस्तो आयो भने प्रोफाइलमा जानु होला। प्रोफाइलमा गएर तपाईहरु यो 3 लाइनमा जानु होला। 3 लाइनमा गएर तपाईहरु सेटिङ एन्ड प्राइभेसीमा जानु होला र तपाईहरु ब्यालेन्स लेखेकोमा जानु होला। ब्यालेन्समा चाहिँ तपाईहरु गिफ्ट रेभेन्यूमा जानु होला। कोइन ब्यालेन्स भनेको तपाईहरुले कोइन किनिसकेपछि अथवा कोइन एक्सचेन्ज गरिसकेपछि तपाईहरुको भएको कोइन हो। अब हामी त के गर्नु पर्यो, हामीले गिफ्ट पाएको लाइभबाट अथवा भिडियोहरुबाट पाएको गिफ्ट रेभेन्यूलाई हामीले के गर्दै छौं, कोइनमा चेन्ज गर्दै छौं। त्यसकारण चाहिँ हामी गिफ्ट रेभेन्यूमा क्लिक गरौँ। एकछिन खोल्दैछ, यो अलिकति टाइम लाग्छ। ल हेर्नुस्, अब यहाँ के देखायो, एक्सचेन्ज टु कोइन र विथड्र देखायो। विथड्रमा क्लिक गर्नुभयो भने तपाईहरुले त्यही प्रोसेस, पहिलाको प्रोसेसले चाहिँ विथड्रतिर जानु नै छ हैन। अब हामी विथड्रतिर नजाउँ, ब्याक गरौँ। अब हामी के गरौँ, एक्सचेन्ज टु कोइन्स लेखेको देख्नु भएको छ नि, त्यसमा क्लिक गरौँ। हामी त कोइन एक्सचेन्ज गर्नु छ। अब यहाँ तपाईहरुले चाहिँ जति कोइन पनि एक्सचेन्ज गर्न सक्नुहुन्छ। मेरो के छ, यहाँ $0.25 छ। 0.25 इन्टु के हुन्छ 100 गर्छ के भयो 25 वटाको कोइन आउनु। तपाईहरुको यहाँ जतिवटा डलर छ नि, जति डलर छ नि त्यसलाई इन्टु 100 गर्नुस्, त्यति नै तपाईहरुको कोइन आउने छ। यहाँ यति उति भन्ने कुरो हुँदैन, तपाईहरुले जति पनि एक्सचेन्ज गर्न सक्नुहुन्छ। यहाँ लेखेको छ इन्टर कस्टम अमाउन्ट टु एक्सचेन्ज। अब के छ, अब मैले यहाँले 2500 को कोइनको गुगल एक्सचेन्ज गरिदिन्छु। त्यही भएर मैले 0.25 क्लिक गरेँ, अथवा यही क्लिक गरिदिए पनि हुन्छ। यही तपाईहरुको देखाइरहेको हुन्छ हो। यही यो तपाईहरुको यो कति एक्सचेन्ज गर्न चाहनुभएको छ त्यही देखाउँछ मेरो त। अब यसमा क्लिक गर्नु होला, यसमा, अनि यसलाई एक्सचेन्ज गर्नु होला। अनि 0.25 विल बी डिडक्टेड फ्रम लाइफ गिफ्ट ब्यालेन्स भनेको छ। तपाईले एक्सचेन्ज गर्नु होला। एक्सचेन्ज गर्छ के लेख्यो, एक्सचेन्ज कम्प्लिटेड लेख्यो। ल हेर्नुभयो नि, एक्सचेन्ज कम्प्लिटेड भयो। अब के भयो, हाम्रो ब्यालेन्स 00 थियो। मेरो त $0.25 थियो, मैले पुरैको एक्सचेन्ज गरिदिएँ। त्यो भएर के भयो, मेरो यति ब्यालेन्स घट्यो र अब मेरो 25 वटा कोइन थपियो। अघि मेरो 596 वटा कोइन थियो, अहिले 25 वटा कोइन थपिएपछि के भयो, 621 वटा कोइन भयो। ल हेर्नुस्, अब तपाईहरुले के छ, अरु साथीहरुले दिएको गिफ्टलाई तपाईहरुले के गर्नुभयो, फेरि गिफ्टमै चेन्ज गर्न सक्नुभयो। अनि यसबाट गर्दाखेरि चाहिँ अलिकति सस्तो पनि पर्न जान्छ। जति तपाईहरुको पैसा छ, डलर छ, इन्टु 100 गरेपछि त्यति नै तपाईहरुले कोइन प्राप्त गर्न सक्नुहुनेछ। यो भएपछि तपाईहरुलाई अरूलाई कोइन किन्देऊ पनि भन्नु परेन, पेपल एकाउन्ट पनि चाहिएन। डाइरेक्ट आफूसँग आफ्नो एमाउन्टमा भएको तपाईहरुले गिफ्ट रेभेन्यूलाई कोइन ब्यालेन्समा चेन्ज गर्न सक्नुहुनेछ। तपाईहरु पनि मजाले आफ्नो एकाउन्टमा भएको ब्यालेन्सलाई एक्सचेन्ज गरेर साथीहरुलाई गिफ्ट दिन सक्नुहुन्छ। आशा छ साथीहरु तपाईहरुलाई यो भिडियो मन पर्यो होला। भिडियो मन पर्यो लाइक, कमेन्ट, शेयर गर्नु होला र च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला। अरु थुप्रै एडिटिङ भिडियोज र टिकटकका टिप्सहरु, टिकटकका ट्रिकहरु लिएर आउने बाचा गर्दै तपाईहरुको सामुबाट आजको दिनलाई बिदा लिन चाहन्छु। हस्त, नमस्कार, शुभ दिन, जय होस्, जय नेपाल।